स्टार्टअपको एउटा प्रब्लम के रहेछ भनेपछि अब एकदम फन्डामेन्टलबाट जाने भने स्टार्टअपको डेफिनेसन नै कन्फ्युजिङ रहेछ कि कतिजनालाई चाहिँ। अब हामीले इन सब्जेक्ट अन्टरप्रिन्योरसिप पढ्दाखेरि या भन्छ डिक्सनरी मिनिङ खोज्यो भने इट्स वान थिङ होइन, तर कन्ट्री वाइज पनि डिफ्रेन्ट हुने रहेछ, कन्टेक्स्ट वाइज पनि डिफ्रेन्ट हुनसक्ने रहेछ, या भने चाहिँ भनौँ न एप्लिकेसनमा चाहिँ इट क्यान बी डिफ्रेन्ट। तर एक्चुअलमा स्टार्टअप केलाई भन्ने त यो जुन भनौँ न टपिक छ अथवा जुन चाहिँ नि वर्ड्स होइन, वास्तवमा अहिलेसम्म पनि यो फेनोमेनन भन्छ रिसर्चमा चाहिँ हजुर यो टपिक चाहिँ स्टिल कन्ट्रोभर्सियल अल ओभर द वर्ल्ड है। र देयर आर सो मेनी डिफ्रेन्ट डेफिनेसन्स बिङ गिभन बाई सो मेनी ग्रेट स्कलर्स, तर क्ल्यारिटी एक्ज्याक्टली यही भन्ने चाहिँ छैन। बट देयर आर सर्टेन आई मिन द क्यारेक्टरिस्टिक्स अ पर्सन अर आई मिन द इन्टिटी हेज टु ह्याभ। त्यो इन्टिटीको आधारमा चाहिँ त्यसमा अब जब धेरै त्यो कुराहरू हुन्छ त्यसपछि त्यसलाई चाहिँ नि स्टार्टअप भनेर भनिन्छ। स्टार्टअपमा एउटा नभुल्नुपर्ने अथवा हुनुपर्ने एउटा पोइन्ट सबसे धेरैले लिने भनेको चाहिँ इनोभेसन हो होइन। इनोभेसन, न्यू थिङ्स, डुइङ न्यू थिङ्स होइन। तर इनोभेसनमा धेरै मान्छेलाई के कन्फ्युजन हुन्छ भनेदेखि साइन्टिफिक इनोभेसन अथवा भनौँ न एकदम एब्सोल्युटली न्यू थिङ विच हेज नट बिन सिन बाई द पिपुललाई इनोभेसन मान्छ। तर बिजनेसको वर्ल्डमा चाहिँ त्यसलाई के भने इभन इफ यु आर जस्ट ट्राइङ टु चेन्ज द बिजनेस मोडल, द प्रोसेस, द वे यु आर डुइङ प्रोसेस होइन, त्यो मात्रै पनि इनोभेसन हो। र अब अर्को कुरा चाहिँ के भनेदेखि कुनै ठाउँमा इन्भेन्ट भइसकेको तर अर्को ठाउँमा चाहिँ त्यसलाई फेरि अलिकति सिचुएसन अनुसार एडाप्ट गरेर पनि भनौँ न यु क्यान कल इट एज एन इनोभेसन। इनोभेसन एउटा एस्पेक्ट हो होइन। तर त्यसमा अब मुख्य कुरा चाहिँ दुई चारवटा कुरा अन्टरप्रेन्योरसिपमा के हेर्नुपर्ने हुन्छ भनेदेखि इफ यु आर डुइङ अ ट्रेडिसनल थिङ इन अ ट्रेडिसनल वे, एक्चुअल द्याट इज अ बिजनेस, भेरी सिम्पल। लाइक हामीले एउटा सानो खुद्रा पसल खोल्नु मन लाग्यो अनि हामीले खोल्यौँ होइन, अथवा एउटा सानो रेस्टुरेन्ट नर्मल रेस्टुरेन्ट खोल्न मन लाग्यो खोल्यौँ भनेदेखि त्यो चाहिँ बिजनेस हो। तर अन्टरप्रेन्योरसिप भनेपछि अथवा चाहिँ भनौँ न यो चाहिँ स्टार्टअप भनेर हामीले आउँदाखेरिमा चाहिँ देयर हेज टु ह्याभ सम काइन्ड अफ न्युनेस, र त्यसले चाहिँ नि सोसियल प्रब्लम सल्भ गर्नको लागि भनौँ न अथवा ह्युमन प्रब्लम सल्भ गर्नको लागि कुनै न कुनै नयाँ तरिकाहरू त्यसमा अपनाएर र त्यसको चाहिँ केही न केही इम्प्याक्टहरू हुने खालको हुनुपर्छ भन्ने एउटा कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि यसमा चाहिँ मेन यो अन्टरप्रेन्योरसिपमा हेर्नुपर्ने कुरा भने स्केलेबिलिटी भन्नु भन्छ, जुन चाहिँ अपर्च्युनिटी टु ग्रो है, त्यसलाई चाहिँ अझ बढी फोकस हुन्छ होइन। अनि जेनरली हुन त अब एनीबडी क्यान बिकम एन अन्टरप्रेन्योर होइन, जरुरी त छैन, तर पनि मोस्टली दिज काइन्ड अफ स्टार्टअप्स अन्टरप्रेन्योर्स आर यङ पिपल विथ आइडियाज एन्ड ह्याभिङ सम काइन्ड अफ अनसर्टेन्टी फर फ्युचर। अलिकति आइडिया चाहिँ एकदम क्यारी गरेको तर बिजनेस गर्दाखेरिमा के अगाडि कुराहरू आउन सक्छ भन्ने कुरामा अलिकति कम नलेज भएको अथवा एक्सपिरियन्स नभएको त्यस्तोहरूको जमात स्टार्टअपमा बढी भेटिन्छ। र इन मोस्ट अफ द केसेस क्यापिटल पनि सफिसियन्सी नभएको चाहिँ इन्टरनेसनली नै त्यो कुराहरू भेटिन्छ। तर अब किनभने आइडिया भए पछाडि पैसै भयो भने पनि दे हेजिटेट टु इन्भेस्ट, किनभने देयर इज लट अफ रिस्क इन्भल्भ इन टु इट, बिकज वेदर इट इज गोइङ टु बी सक्सेसफुल अर नट इज अ क्वेसन मार्क। त्यस्तो सिचुएसन हुन्छ। यसको मुख्य कुराहरू चाहिँ अन्टरप्रेन्योरसिपको यही नै हो, अन्टरप्रेन्योरसिप भनौँ अथवा स्टार्टअपको यही नै हो। अनि स्मल हुन्छ यो, किनभने इट इज नट अ बिग थिङ जेनरली बिङ स्टार्टेड एज अ स्टार्टअप स्टार्ट्स जेनरली विथ अ गराज भन्नुहुन्छ, सो द्याट्स द कमन थिङ होइन। अब दिस इज हाउ पिपल कम आउट एन्ड आई एम रियली प्यासनेट अबाउट इट। इफ यु रियली सी द हिस्ट्री अफ एनी बिग डेभलपमेन्ट कन्ट्रिज इभन द startups are the company which have taken the lead in today's market होइन। अब हामीले कथा सुन्ने भनेको एप्पलको कथा सुन्छौँ, बिल गेट्सको कथा सुन्छौँ होइन, त्यसपछि एलन मस्कको कथा सुन्छौँ, बट दे अल वेयर स्टार्टअप वन्स अपन अ टाइम होइन। त्यस कारणले स्टार्टअपको त्यस कारणले मलाई यसमा काम गर्न, यसमा बोल्न, यसमा हेल्प गर्न मन लाग्ने कारण नै के भने वास्तवमा हेर्ने भने मेरो मनमा लाग्ने कुरा चाहिँ देशको भविष्य नै खास स्टार्टअपमा अड्केको छ यदि राम्रोसँग बुझ्ने हो भने। दोज कन्ट्रिज आर गोइङ टु गेट डेभलप्ड सुन हु हेज रियली फोकस्ड अन स्टार्टअप्स एन्ड देन कुड ह्याभ क्रिएटेड द गुड इकोसिस्टम फर देम सो द्याट दे क्यान ग्रो एज दे विस टु एन्ड इन अ फास्ट वे। सो त्यो जुन ठाउँमा हुन्छ त्यो ठाउँमा चाहिँ नि छिटो भनौँ न इकोनोमी नै डेभलप हुन्छ, त्यस्तो लाग्छ मलाई।
हाम्रो यो स्टार्टअपमा एउटा रिस्क बेसी हुनुको कारण आई थिङ्क इट्स बिकज यो इनोभेसन फ्याक्टर आएर पनि होला कि किनभने ट्रेडिसनल बिजनेसमा यु हेभ सम सोर्ट अफ रिसर्च या डेटा या पहिला यस्तो गर्दाखेरि यस्तो भएको थियो भन्ने कुराहरू तर वान्स इनोभेसन ल्यायो सम चेन्जेस ल्याएपछि आई थिङ्क त्यो एउटा सानो फ्याक्टरले गरेर अमङ भेरियस भेरिएबल्स एउटा फ्याक्टर चेन्ज भएपछि देन कोर्स नै चेन्ज हुनसक्छ एन्ड द्याट ब्रिङ्स रिस्क एब्सोल्युटली युआर राइट दुईवटा कुरा लाग्छ मलाई यसमा एउटा चाहिँ के भनेदेखि अब बिजनेसको भनौँ न फ्युचर पाथ नै उनीहरूसँग त्यति क्लियर नै हुँदैन कतातिर जान्छ के हुन्छ भनेर होइन किनभने कसैले गरेको हुँदैन त नयाँ कुरामा त त्यो रिस्क त जहिले पनि हुन्छ अनि अर्को कुरा चाहिँ के भनेदेखि यो जुन गर्ने मान्छे हुन्छ नि अन्टरप्रेनर हुन्छ नि अन्टरप्रेनरसँग एक्सपिरियन्स हुँदैन अनि अरूले नगर्न सक्ने किसिमको गल्तीहरू पनि अन्टरप्रेनरले चाहिँ गर्ने सम्भावना बढी हुन्छ किनभने त्यो त युथ हो नि त होइन उसलाई जोस ज्यादा हुन्छ उसले जोस भनौँ न दे क्यान अचिभ समथिङ भनेर एकैचोटि स्टार्ट गर्छ अथवा एउटा कुनै एक्टिभिटिज गर्छ त्यो एक्टिभिटिजको फ्युचरमा गएर के हुन्छ भन्ने कुराको त्यति धेरै मापन हुँदैन त्यस कारणले त मैले देखेर यो इकोसिस्टममा मेन्टरसिपको एकदम ठुलो रोल भनेको त्यहाँनिर छ किनभने मेन्टर्स भयो भनेदेखि चाहिँ नि दे क्यान सो देम अ पाथ सो द थिङ वाट दे आर डुइङ इज गोइङ टु हेभ दिस काइन्ड अफ कन्सिक्वेन्सेस एन्ड दिस इज हाउ दे क्यान टेक द करेक्टिभ एक्सन बिफोर दे मुभ अहेड भनेर यो मेन्टरसिपको सबसे ठुलो रोल हुन्छ अनि मलाई चाहिँ त्यही नै आफ्नो रोल छ जस्तो लाग्छ अनि खुसी पनि लाग्छ किनभने छन् भनौँ न आई हेभ बिन मेन्टरिङ सो मेनी स्टार्टअप्स स्मल स्टार्टअप्स अनि सम अफ देम आर रियली आई मिन कमिङ टु बी अन रेगुलर बेसिस अनि उनीहरूले केही कुराहरू सोद्धा अनि आफूले भन्दा आई फिल गुड अबाउट इट यो आई थिङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको यो मेन्टरसिपको भ्याल्यु एकदमै हाई हुने रहेछ कि इट्स नट जस्ट अबाउट बुक्स पढेर मात्र डेटा पढेर मात्र चाहिँ कति कहाँ चाहिँ त्यो एक्चुअल एक्सपिरियन्स नै सेयर हुँदाखेरि इट क्यान टेक यु लिप्स अहेड जस्तो लाग्छ कि मलाई चाहिँ basically I mean if you really go into the Nepalese context books are written by the foreign writers and even some books are being written by the Nepalese writers to be very frank with you I am from the academic field these books are mostly copied from the foreign writers वाइ सुड आई लाई होइन अब लेखेको त छ तर राइटरको नाम त नेपाली हुन्छ तर त्यहाँभित्रको कन्टेन्ट हेऱ्यो भनेदेखि चाहिँ फेरि उयो हो के भन्छ जुन वर्ल्डको टप राइटरहरूले लेखेकै कुरा लेखेको हुन्छ बुक लेख्ने भनेको सिम्पल कुरा के हो भने कन्टेक्स्टमा बसेर त्यो कन्टेक्स्टमा भएको घटनालाई र अनि त्यस पछाडि त्यसबाट भएको प्र्याक्टिसेसलाई थियोरीमा कन्भर्ट गरेर त्यस पछाडि नै बुक लेखिन्छ फरक कहाँनिर हुन्छ यहाँनिर भन्ने कुरा बुझ्नु जरुरी छ फरक कहाँ हुन्छ भन्दाखेरिमा उनीहरूले त उनीहरूको कन्टेक्स्टमा लेखेको हो नि होइन अनि बुकमा त त्यो कुरा हुन्छ नि तर हाम्रो कन्टेक्स्ट त फरक छ नि हाम्रो इकोसिस्टम नै डिफरेन्ट छ इन्भाइरोन्मेन्ट नै डिफरेन्ट छ हो त्यहाँनिर काउन्ट हुन्छ एक्सपिरियन्सको किनभने जो मान्छे यहीँको वातावरणमा हुर्किएको छ साउन्ड गयो अब मैले बिर्सिन्छु है आयो ल भन्नुहोस् अब त्यो कन्टेक्स्ट चाहिँ किनभने नेपालमा अब एक्सपिरियन्स मान्छेहरूको ले जुन देखेको हुन्छ भोगेको हुन्छ अनि उनीहरूले त त्यो यहीँको वातावरणमा देखेको हुन्छ नि त त्यो मान्छेहरूले अघि सुशान्त क्यान आई से यु भाइ ओके भाइले भन्नुभएको जस्तो कस्तो नि सिम्पली एउटा सानो कुरा भन्दाखेरिमा पनि कति ठुलो डिफ्रेन्सेस हुन्छ क्या अब यसमा चाहिँ नि घन्टौँ घन्टा लेक्चर दिएको मात्रैको केही भ्यालु हुँदैन देयर माइट बी अ भेरी सिम्पल थिङ विच हेज बिन सेयर्ड बाई अ मेन्टर कि यस्तोमा भाइ यस्तो हुन्छ यस्तो गऱ्यो भने यस्तो हुन्छ यसो मात्रै गर्नुहोस् न तपाईँ यति मात्रै गर्नुहोस् यति अगाडि नबढ्नुहोस् त डोन्ट इन्भेस्ट दिस मच स्टार्ट विथ स्मल एन्ड देन सी एन्ड देन अब्जर्भ एन्ड दे वुड लर्न आउट अफ इट देन मुभ अहेड भनेर भनिदिँदाखेरिमा पनि द्याट इज गोइङ टु एड लट अफ भ्यालु अन द्याट त्यो एउटा त्यो मोटिभेसन पनि आई थिङ्क त्यो फ्याक्टरले पनि एफेक्ट गर्छ एकदम गर्छ हाम्रो यो अन्टरप्रेन्योर भन्ने बित्तिकै अब तपाईँले भन्नुभयो त्यो यङ जोस त्यसपछि त्यो आई थिङ्क त्यो रिस्क टेकिङ क्यापेबिलिटी अर त्यो रिस्क टेकिङ एपिटाइट एउटा हुन्छ नि त्यसले गरेर पनि आई थिङ्क त्यो अननोनमा पनि दे क्यान हुन्छ नि गो थ्रु द्याट के नेभिगेट गर्न सकिन्छ जस्तो लाग्छ मलाई तर त्यसको लागि एकजना मेन्टर भयो भने झन् बेटर अब यस्तो हो कि इफ यु आर रियली वाइज इनफ होइन यु माइट नट ह्याभ द्याट आई मिन पुसिङ पावर
सो इफ यु आर रियली आई मिन यङ एन्ड देन हेभ गट अ क्यापेसिटी टु टेक रिस्क होइन, अनि त्यस पछाडि जहाँ जे हुन्छ देखा जाएगा भन्ने खालको सोच हुन्छ नि, त्यो सोचले के गर्छ भनेदेखि खास सक्सेसमा पुऱ्याउनु फेरि हेल्प गर्ने चाहिँ फेरि त्यो पावर त्यही नै हो, वी निड टु अन्डरस्ट्यान्ड द्याट। तर के हो भने त्यसबाट कहिलेकाहीँ कन्सिक्वेन्सेस चाहिँ अब बिजनेस नै ड्रप गर्नुपर्ने ठाउँमा पुग्न सक्छ। द्याट इज वेयर द मेन्टरसिप इज भेरी इसेन्सियल। सो इट्स अ फ्युजन बिट्विन द एक्सपिरियन्स्ड पिपुल्स डिरेक्सन and the enthusiasm of the youth. So if these two things comes together in one place, and it really going to make some essential, I mean substantial thing ahead. त्यो चाहिँ नि एउटा एडभान्टेज हुन्छ। अब यसमा पनि फेरि